हामी जो पनि राजनीति गर्ने मान्छे म यो जिम्मेवारीमा जान चाहन्छु भन्ने हुन्छ, कर्मचारीमा रहेको पनि म त्यो कर्मचारीको पनि माथिल्लो जिम्मेवारीमा जान चाहन्छु या कुनै हर क्षेत्रमा, त्यो जान चाहने एउटा कुरा हो, चाहना हुन्छ जागिर खाएर अलिकति केही गरौँ भन्ने कुरा, तर त्यो सँगसँगै त्यति मात्रैमा सीमित रहेर यो देशको आवश्यकता आम नागरिकको आवश्यकता पुरा हुँदैन कि? चाहना एउटा हो तर किन जाने? जाने त जाने, सबै जाने, म राष्ट्रिय सभाको अध्यक्ष बन्ने बने किन बन्ने? अझै लोभ होला, यो एकपटक भए म दोहोरिन चाहन्छु, दोहोरिएर बनेको तेरिएर यसरी चार पाँच पटक देशको प्रधानमन्त्री अझै धेरै कति पटक भइरहने? अहिले हेऱ्यो भने लामो समय अथवा धेरै पटक प्रधानमन्त्री हुनुभएका फेरि पनि अब अहिले हेर्दा पनि आउने चुनावमा अर्को नयाँ प्रधानमन्त्रीको लागि अपेक्षा गर्छ कि भन्दा दोहोरी नै अपेक्षाका पात्रहरू धेरै हुन सक्नुहुन्छ। किन कति पटक किन हुने, किनको लागि म हुने भन्ने कुरा हुनुपर्छ भन्ने मलाई लाग्छ। किन हुने, कति पटकको के अर्थ छैन, इतिहासमा कति पटक एक ठाउँमा लेखियो होला तर के गर्यो भन्ने महत्त्वपूर्ण हुन्छ। कुनै एकजनाले एक पटकमा राम्रो गर्यो भने अर्को सात आठ चोटि निर्वाचित भएर त्यही ठाउँमा गएकोले केही गरेन भने हिसाब के हुन्छ? एक पटकको हुन्छ, महत्त्व एक पटकको हुन्छ।